तावोइस किड सिजन वन को उत्कृष्ट प्रतिभा भएको कन्टेस्टेन्ट जसले धेरै भोट पाएर पनि तावोइस किड सिजन वन को विनर हुन सकेन उहाँ चाहिँ रुक्साना लिम्बू हुनुहुन्छ। हेलो एभ्रीवन, वेलकम टु माई च्यानल मिक सेलिब्रिटी न्युज। आज हामी दावोइस किड सिजन वानदेखि एकदम पपुलर भएको साथै चर्चा पनि कमाएको रुक्साना लिम्बूको बारेमा चर्चा गर्नेछौँ। उहाँले चाहिँ राम्रो भोट पाएको थियो र दर्शकहरूको धेरै माया पाएर पनि दावोइस किड सिजन वानको विनर हुन सकेन। आज हामी यस भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेसन, करियर, फ्यामिली साथै उहाँको जर्नीको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यस भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरू रुक्साना लिम्बूको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु पनि नबिर्सिनु होला र अझै धेरै रुक्साना लिम्बूलाई माया गरेर फ्युचरमा अझै धेरै अघि बढाउनु होला। अब हामी ढिलो नगरी रुक्साना लिम्बूको बायोग्राफी एवं लाइफस्टाइलको बारेमा चर्चा गर्नेछौँ। उहाँको रियल नेम रहेको छ रुक्साना नेवर भनी उहाँको निक नेम रहेको छ रुक्साना लिम्बू। रुक्साना लिम्बूको डेट अफ बर्थ रहेको छ 3 मार्च 2013 भनी अहिले 2022 अनुसार उहाँ चाहिँ 8 इयर्स पुगिसक्नु भइसकेको छ। रुक्साना लिम्बूको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ डल्पा नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट प्रेसिडेन्ट चाहिँ काठमाडौँ बस्नुहुन्छ। रुक्साना लिम्बू चाहिँ नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। रुक्साना लिम्बू चाहिँ प्रोफेसनले एउटा सिङ्गर साथ स्टुडेन्ट हुनुहुन्छ। उहाँ चाहिँ दावोइस किड सिजन वानको कन्टेस्टेन्ट पनि रहेको थियो। अब हामी रुक्साना लिम्बूको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 3 फिट 9 इन्च भने उहाँको वेट रहेको छ 36 किलोग्राम्स। आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि अरिजिनल ब्ल्याक नै रहेको छ। रुक्साना लिम्बूको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ 4 स्ट्यान्डर्ड भने उहाँले चाहिँ अहिले काठमाडौँमा पढ्दै आइराख्नु भएको छ। अब हामी रुक्साना लिम्बूको क्यारियर साथ स्ट्रगल सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ। रुक्साना लिम्बूको जन्म डल्पा नेपालमा भए तापनि उहाँ चाहिँ सानोदेखि काठमाडौँ बस्दै आइराख्नु भएको थियो। डल्पामा उहाँको आफ्नै आमा र बुवाहरू हुनुहुन्छ। अहिले उहाँ चाहिँ उहाँलाई एडप्ट गर्ने उहाँको मामुसँग बस्नुहुन्छ। रुक्साना लिम्बूलाई चाहिँ सानोदेखि नै गीतमा धेरै इन्ट्रेस्ट भएर उहाँको एडप्ट गर्ने मम्मीले उहाँलाई चाहिँ सिङ्गिङ क्लासहरूमा हालिदिनु भएको थियो र त्यसपछि बिचमा उहाँले चाहिँ सिङ्गिङ क्लासहरू छोड्नु भएको थियो र अहिले दावोइस किड सिजन वानमा अडिसनमा उहाँ चाहिँ सिलेक्ट भएपछि फेरि सिङ्गिङ क्लास जोइन गर्नुभएको थियो। रुक्साना लिम्बू चाहिँ द रियलिटी सो दावोइस किड सिजन वानको कन्टेस्टेन्ट पनि हुनुहुन्छ। उहाँले चाहिँ धेरै माया पाएर धेरै सपोर्टहरू पनि पाउनुभएको थियो तर पनि उहाँ चाहिँ दावोइस किड सिजन वानको विजेता हुन सकेन। आई विस उहाँले चाहिँ आगामी दिनहरूको फ्युचरमा धेरै राम्रो प्रगति गर्न सकेको होस् भन्दै म कामना गर्नेछु। अनि रुक्साना लिम्बूको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ सिङ्गिङ, डान्सिङ साथै प्लेइङ रहेको छ। आउनुहोस् अब रुक्साना लिम्बूको फ्यामिली सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ। उहाँको रियल मम्मी र ड्याडी चाहिँ गाउँमा हुनुहुन्छ र अहिले उहाँ चाहिँ उहाँको एडप्ट गर्ने उहाँको भगवान् उहाँको मम्मीसँग हुनुहुन्छ। रुक्साना लिम्बूको इन्कमको बारेमा भन्नुपर्दा उहाँले चाहिँ अहिले केही इन्कमहरू कमाउनु हुँदैन। आगामी दिनहरूमा उहाँले चाहिँ धेरैभन्दा धेरै इन्कमहरू कमाउनुहुन्छ भनेर म विश्वास गर्दछु। यो थियो दावोइस किड सिजन वानको कन्टेस्टेन्ट रहेको रुक्साना लिम्बूको बारेमा छोटो लाइफस्टाइल एवं बायोग्राफी। यदि यो भिडियो तपाईँहरूलाई मन पऱ्यो प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला र तपाईँहरूलाई म हम्बल रिक्वेस्ट गर्छु रुक्साना लिम्बूलाई अझै धेरै माया गर्नु होला।